नमस्ते, वेलकम टु TechSutra। आजको भिडियोमा हामी डेल भोस्ट्रो 3480 को लेफ्ट हिन्ज भाँचिएको समस्या कसरी रिपेयर गर्ने भनेर सिक्दैछौँ। यस्तो समस्या धेरैजसो स्लिम ल्यापटप र पुराना ल्यापटपहरूमा देखा पर्छ र समयमै समाधान नगरीमा यसले डिस्प्ले, क्यासिङ अनि कहिलेकाहीँ मदरबोर्ड समेत नोक्सान गर्न सक्छ। यस भिडियोमा हामी हेर्नेछौँ हिन्ज किन भाँचिन्छ, यसलाई कसरी सही तरिकाले रिपेयर गर्ने अनि भविष्यमा हिन्ज सुरक्षित राख्न के गर्नुपर्छ। कृपया भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोस् ताकि तपाईले सम्पूर्ण प्रक्रिया राम्ररी बुझ्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। डेलको 3480 भोस्ट्रो ल्यापटप हो यो ल्यापटप फुल अफ प्लास्टिक फाइबर बडीले बनेको छ। प्लास्टिक बडीले बनेको हुनाले यसको हिन्ज समस्या आइराख्ने हुन्छ। यसलाई सही तरिकाले समयमै समाधान गर्यो भने फेरि 2-4-5 वर्ष ल्यापटप चलाउन मिल्ने हुन्छ। यसको यसरी भाँचिएको छ। खोलेर हेरौँ कस्तो छ कन्डिसन। राइट, यो पहिला नै रिपेयर प्रयास भएको रहेछ। रिपेयर गर्दाखेरि ग्लुले टाँसेको भागले समाउन छोडेछ। सँगसँगै यो मेटलको पार्ट पनि भाँचिएको छ। अब यो फेर्न त सकिन्छ, यो फेरेर बनाउन सकिन्छ। यो हिन्ज यहाँदेखि यहाँसम्मको कम्प्लिट हुन्छ। भित्रसम्मको कम्प्लिट सेटमा एउटा हिन्ज आउँछ। यो लेफ्टपट्टिको मात्रै भाँचिएको छ। राइटपट्टिको हिन्ज ओके नै छ, राम्रोसँग काम गरिरहेछ। ल्यापटप अन छ कि छैन हेरौँ। ओके, ल्यापटप राम्रोसँग पावर अन भएको छ। डिस्प्लेमा पनि कुनै पनि समस्या छैन, हिन्जमा मात्रै समस्या छ। अब यसलाई कसरी रिपेयर गर्न सक्छौँ हेरौँ। सबभन्दा पहिला हामी यहाँबाट यो एलइडी स्क्रिनलाई बाहिर निकालौँ। त्यसपछि म यसलाई बन्द गरेर हिन्जलाई पनि बाहिर निकाल्नेछु। ठुलो पनि निकै रहेको ल्यापटपमा। राइट, हाम्रो भाँचिएको हिन्जको कन्डिसन यस्तो छ। जसले पहिला रिपेयर गर्नुभयो अनि यो पार्टमा भाँचिएको यो अल्मुनियम टेप हुन्छ यहाँ, त्यो टेपलाई नहटाइकन त्यही टेपमाथिबाट ग्लु पेस्टिङ गर्नुभएको छ। धेरै मिस्टेकहरू गर्नुभएको छ। यो मिस्टेकलाई आज हामी सुधार्छौँ। यो मिस्टेक यदि बेलैमा राम्रोसँग टाँसिएको भए सायद यो हिन्ज अझै पनि पहिले नै पर्मानेन्ट हुन्थ्यो, अहिले किन्ने थिएन। यसरी टाँस्ने मेथड र गर्ने काम चाहिँ यही नै हो। यसलाई अझ राम्रोसँग, अझ बलियोसँग म गर्दैछु। हेरौँ, यो बिउ हटाउने जुन काम हो त्यो एउटा च्यालेन्जिङ छ। यसलाई कसरी हटाउने, त्यो हार्ड ग्लु चाहिँ हाल्नु भएको छ तर टाँसिएको चाहिँ छैन।
ठाउँ पनि सफा नगरिकन राम्रोसँग क्लिनिङ नगरिकन राख्नुभएको हुनाले यो धुलोमा टाँसिएको हुनाले राम्ररी नटाँसेको धुलो समायो बट हाम्रो बडी ल्यापटपको त्यो फाइबर बडीमा यसले ग्लुले समाउनु पर्ने थियो समाएन धुलोको कारणले 450 डिग्रीको टेम्परेचरमा हिर्दिएपछि कसो नछोड्ला वाउ क्ले राम्रोसँग सफा हुनु जरुरी छ फेरि पनि समाउँदैन नत्र के यो यहाँ वेल्डिङ हुन्छ त तैपनि हामी यसलाई कोसिस चाहिँ पुरापुरी गर्नेछौँ कि सोल्डरिङले वेल्डिङ होस् सम्भवतः म पहिलो मान्छे हो जसले सोल्डरिङले हिन्ज वेल्डिङ गर्दैछु भाइ हेरौँ कस्तो भयो काम अल गुड यो राम्रो तरिकाले एट्याच भएको छ राइट ए यो बलियो नै भएको छ यो हिन्ज हो यहाँको अवस्था हेरौँ के छ यहाँ कुनै पनि स्क्रु छैन ओके अब यो तार यहाँबाट आउने ठाउँ बनाइएको थियो जुन चाहिँ अब तारलाई समस्या भएको छ तारलाई हामीले डिफ्रेन्ट तरिकाले म्यानेज गर्नुपर्ने हुन्छ कि तारलाई यताबाट सम्भव छ त छैन किनकि यताबाट राखियो भने यहाँदेखि फेरि यहीँ ल्याउनु पर्ने हुन्छ यो तार पुग्दैन त्यसकारण यो तारलाई हामीले यहीँबाटै ल्याउनु पर्ने छ जसरी पनि Let's see. यदि हामी यो दुईटा तार यहाँबाट ल्याउन सम्भव भएन भने यो दुईटालाई मर्ज गरेर एउटै बनाएर ल्याउन सक्छौँ ओके यो वायरको एन्टिना वायरको ठाउँ राम्रोसँग बसेको छ अब हेरौँ समस्या अझै यहाँनिर छ यहाँनिर तारलाई हामी यो बडीमा थोरै तल पठाउनेछौँ आइरनले थोरै ठाउँ वायरको लागि छुट्टै बनाइदिनेछौँ यहाँ मुनि कुनै पनि प्रकारको असर नदेखिने गरी भित्रभित्र मात्रै काम गर्नुपर्नेछ हेरौँ अबको कन्डिसन के छ अलराइट फाइन यो मिक्स गर्ने एबी ग्लु चाहिँ प्रयोग गर्न गइरहेको छु कति चाहिन्छ एस्टिमेट गरेर बराबर क्वान्टिटीमा चाहिँ यो राख्ने यसलाई निकै राम्रोसँग मिक्स गर्ने आवश्यक पर्ने ठाउँहरूमा लपक्क लगाउने यसलाई यसरी चाहिँ लपक्क लगाएपछि यसमा हामीले नट र यो स्क्रुहरू कस्ने ठाउँ बनाएर हाल्न सक्छौँ तर त्यो बलियो हुँदैन
त्यसकारण हामीले यसलाई पर्मानेन्टै यो बडीसँग यसलाई टास्न लागेका छौँ। कागजको प्रयोग गरेर खिचिदिन्छौँ। अवस्थामा छ, यसलाई हामीले चाँडो निकाल्यौँ। यो टाँसिँदै छ, अझै फिक्स भइसकेको छैन, सिने क्रममै छ। चाहिँ म यहाँ केही ठुलो टाउको भएको स्क्रुहरूलाई यहाँ फसाइदिन्छु। Alright. Alright. हाम्रो हिन्ज निकै नै बलियो भएको छ। यसरी कम्प्लिटली होल्ड गर्न सक्ने गरी बलियो भएको छ। अब यहाँबाट यो हिन्ज उठिनेवाला छैन। उकाउनु पर्यो भने त हामीसँग विभिन्न विकल्पहरू छन्। हिन्जलाई यहाँबाट हटाउनु पर्यो भने, नयाँ हाल्नु पर्यो भने, यो स्पेसलाई क्लिन गर्ने हामीसँग विभिन्न केमिकलहरू छन्। क्लिन गरेर हामी नयाँ हिन्ज रिप्लेस गर्नुपर्ने कन्डिसनमा पनि गर्न सक्छौँ। बट यो हिन्ज चलुन्जेल, ल्यापटप चलुन्जेल यहीमा चल्छ। इट्स माई ग्यारेन्टी। हामीले हिन्ज रिपेयर गर्दा जहिले पनि 40 डेजको चाहिँ वारेन्टी दिने गर्छौँ। ओके, सर्वप्रथम अब हामी कस्छौँ। कस्ने बेलामा सर्वप्रथम हामी डिस्प्लेलाई फिट गर्छौँ। 14.0 को पेपर एलइडी हो यो। मैले स्क्रिन पनि सफा गरी यो फिट गरेर एकदमै राम्रोसँग फिटिङ गरेर हिन्जलाई बलियोसँग फिक्स गरिसकेको छु। यो पहिले निकै नै फोहोर थियो, यो पार्टलाई पनि मैले नि राम्रोसँग वास गरेर सफा गरेको छु। मैले यो पनि टल्काइदिइसकेको छु। मैले एउटा समस्या देखेँ, यहाँ स्पिकर पाल परेर स्ट्याप्लर छिरेको छ। स्ट्याप्लर पिन चाहिँ स्पिकरको म्याग्नेटले तानेको छ। सायद यो स्पिकर झर्झर गर्छ होला, अलिकति राम्रोसँग प्ले गर्दैन होला। यहाँहरू पनि फलामको डस्ट, यस्तो मसिनो डस्ट पार्टिकल्सहरू चाहिँ छिरेको छ यसमा। अब यहाँ पाल छ, यो पाललाई रिपेयर गर्ने हामीसँग केही ट्रिक्स चाहिँ छ। यसमा B7000 ग्लुद्वारा म यो पाललाई फिक्स गर्दैछु। म यो कागजको मसिनो पातलो जाली जस्तो पेपरलाई ग्लुमा भिजाउँछु। ग्लुमा भिजाइसकेपछि यसलाई म एकछिन ग्लुमा भिज्न यहीँ छोडिदिन्छु, ग्लुमै छोडिदिन्छु। ग्लुले यो ठाउँलाई पनि म अलिकति भिजाउँछु वरिपरिबाट सुकाएर यसको च्यातिएको भागमा टाँसिदिएँ। ठिक छ, मैले यसलाई ब्यान्डेज लगाएर प्राथमिक उपचार गरिदिएको छु। अब यो राम्रोसँग काम गर्न थाल्छ। हामीले ल्यापटप सर्भिसिङ गर्दा अलवेज जे काम भनिएको हो त्यो मात्र नभएर भयभरको जति पनि समस्याहरू छन् सबै समाधान गर्ने प्रयास गर्छौँ। गुड। ओके, यसको यो पार्ट पनि भाँचिएको रहेछ। अलरेडी यसमा सुपर ग्लु जस्ता चिजहरू राखिसकेको छ। मास्किङ टेपबाट गएर म यसलाई सेपमा
राखिदिन्छु ग्लुलाई पर्फेक्ट सिधा सेपमा। अब पछाडिको पार्ट ओहो कति फोर हामी यसलाई पनि टिलिक्क बनाउँछौँ। यो पनि चिलिक्क टल्केको छ। ब्याट्री कनेक्सन गरौँ, ब्याक कभर पनि लगाऊ। हामीले यस हिन्ज भान्सेको ल्यापटपलाई हिन्ज रिपेयर गरेर फेरि पहिलाको जस्तै राम्रोसँग चल्ने बनाइसकेका छौँ। फेरि पूर्ण रूपले प्रयोग गर्न मिल्ने भइसकेको छ। आजको यो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। डेल वस्ट्रो 3481 को लेफ्ट हिन्ज भाँचिएको समस्या र त्यसको समाधान सम्बन्धी जानकारी तपाईँलाई उपयोगी लागेकोमा हामी खुसी छौँ। हाम्रो उद्देश्य भनेको तपाईँहरूलाई टेक्निकल समस्या बुझ्न र समाधान गर्न सहयोग पुर्याउनु। यदि तपाईँको पनि यस्तै किसिमको समस्या छ वा तपाईँ केही सिक्न चाहनुहुन्छ भने कृपया कमेन्टमा लेख्नुहोस्। हामी तपाईँको प्रश्नहरू, सुझावहरू अनि प्रतिक्रियाहरू कदर गर्दछौँ र आगामी भिडियोहरूमा समावेश गर्ने प्रयास गर्नेछौँ। भिडियो मन परे लाइक गर्नुहोस्, साथीभाइसँग सेयर गर्नुहोस् अनि हाम्रो युट्युब च्यानल टेकसूत्रलाई सब्सक्राइब गरेर साथ दिनुहोस्। तपाईँको साथ र समर्थन नै हाम्रो हौसला हो। फेरि भेटौँला अर्को जानकारीमूलक र उपयोगी भिडियोमा। तबसम्मको लागि सुरक्षित रहनुहोस्, सिकिरहनुहोस् अनि मर्मत गर्दै जानुहोस्। धन्यवाद।